यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। मन्त्री प्रेम आलेलाई निर्वाचन आयोगले सोध्यो 24 घंटे स्पष्टीकरण। नेकपा नेता बास्तुला भालुवाङबाट पक्राउ, मदिरा सेवन गरेका मतदाताले मतदान गर्न नपाउने, मतदान गर्न युवा पुस्ता उत्साहित, निर्वाचन भयरहित निष्पक्ष गराउन मोटर र हवाई गस्ती हुन्छ गृहमन्त्री बालकृष्ण खाँडको भनाई। धादिङमा नेकपा माओवादी र एमालेका कार्यकर्ता बीच झडप हुँदा 4 जना घाइते, 3 परेडी समेत घाइते, 1 जनाको अवस्था निकै गम्भीर। प्रधानमन्त्री शेरबहादुर देउवाको आक्रोश, गठबन्धनलाई कुनै पनि हालतमा भोट हालेर जिताउनुहोस्, होइन भने देश दुर्घटनामा जाने देउवाको अभिव्यक्ति। एकाएक परिचय खुल्ने कागजातबाट मतदान गर्न पाइने, मापसिस गरेर भोट हाल्न नपाइने निर्वाचन आयोगको ठहर। सडक मार्ग हुँदै भरतपुर पुगे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रेणुको निवासमा भेटघाट, माथि चाटा चाट तल काटा काट, सौहार चुनाव प्रचार शान्त मौन अवधि। तर शीर्ष नेताहरू भने देश दौडाहामा अझै पनि। निर्वाचन आचार संहिता उल्लङ्घन स्पष्टीकरणमा तानिए शीर्ष नेतादेखि मुख्यमन्त्रीसम्म। रुकुम पूर्वमा महिलाको रहस्यमय मृत्यु, एमाले र माओवादी कार्यकर्ता बीच आरोप पत्यारोप, माओवादीले मारेको एमाले लगायो आरोप, मौन समयको अवज्ञा गर्दै चुनाव प्रचारमा व्यस्त प्रचण्डकी बुहारी बिना मगर। र निर्वाचनको मुखैमा एमाले अध्यक्ष ओलीको यस्तो अभिव्यक्तिले गठबन्धनमा तरङ्ग, देशभर नेकपा एमालेको बलियो पकड भएको खुलासा, गठबन्धन सरकार हल्लियो, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ, आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दैछ के भन्न चाहनु छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन मात्र 1 दिन बाँकी छ, यानि कि भोलि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनलाई लक्षित गरी विभिन्न ठाउँहरूमा झडप भइरहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण समेत मागेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगर आचार संहिता उल्लङ्घन गर्दै आज पनि चुनावी प्रचार प्रसारमा हिँडिरहेकी छिन्। तर निर्वाचन आयोगको ध्यान भने त्यता केन्द्रित नभएको शीर्ष नेताहरूको भनाइ छ। यो विषयमा तपाईँको प्रतिक्रियाका छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भोलि शुक्रबार हुन गइरहेको स्थानीय तह निर्वाचनमा सहभागी हुन देशका सहरी क्षेत्रमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहेकाहरू गाउँ फर्किएका छन्। जनतासँगै सिधै ठोक्किने गाउँको सिंहदरबारको नेतृत्व चयनका लागि हुन गइरहेको स्थानीय तह निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। निर्वाचन मार्फत देशभरका 753 स्थानीय तहमा नयाँ नेतृत्व चयन हुने भएको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुन काठमाडौँ उपत्यकाबाट मात्रै विगत 8 दिनमा करिब 5 लाख व्यक्ति विभिन्न जिल्ला फर्किएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डिएसपी बालन सिंह राणाका अनुसार 21 वैशाखदेखि 28 वैशाख साँझ 5 बजेसम्म 66,625 विभिन्न प्रकारका सवारी साधनबाट 435,401 जना काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा फर्किएका छन्। बुधबार मात्रै एकै दिन काठमाडौँ उपत्यकाबाट 67,554 जना बाहिरिएको डिएसपी राणाले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनमा 65 राजनीतिक दलले सहभागिता जनाएका छन् भने ठूलो सङ्ख्यामा स्वतन्त्र उम्मेद्वार पनि उत्तिकै प्रतिस्पर्धाका लागि मैदानमा उत्रिएको छ। सबै गरी 1,45,011 जना उम्मेद्वार निर्वाचनका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। मुलुक संहितामा प्रवेश गरेपछि दोस्रो पटक हुन गइरहेको स्थानीय तह निर्वाचनमा 1,77,33,723 जना मतदाताले मतदान गर्ने भएका छन्। दर्शुमानुभाव, त्यसै गरी निर्वाचन आयोगले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री आले विरुद्ध निर्वाचन आयोगमा डोटीको
जोराइल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त सभामा मतदाता भड्काउने र भोज भतेर गरेको तथा रकम बाँडेको उजुरी परेको छ। त्यस्तै निर्वाचन आयोगले नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, माओवादी केन्द्रका प्रदेश सदस्य गङ्गा दाहाल, वीरगञ्जमा नगर प्रमुखका उम्मेद्वार विजय सर्वागीलाई पनि स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले एमालेका उपमहासचिव गुरुङले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी मौन अवधिमा क्रियाकलाप गरेको विषयमा 24 घन्टे स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले माओवादी केन्द्रका बागमती प्रदेश कमिटी सदस्य गङ्गा दाहालले मौन अवधिमा अभिव्यक्ति व्यक्तिगत फेसबुक पेजमा भरतपुरमा गठबन्धनका मेयरका उम्मेद्वार रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारलाई मत मागेको प्रति ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै सरगवारले वैशाख 26 गते राति महानगरको वडा नम्बर 16 रहेको एक मतदाताको घरमा प्रवेश गरी मत खरिद गर्न नगदको लेनदेन गरेको उजुरी प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। दर्शु महानुभाव, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार गृह जिल्ला भरतपुर पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार भरतपुर पुगेका हुन्। प्रचण्ड सडक मार्ग हुँदै बुधबार भरतपुर पुगेसकै उनको निवासमा गठबन्धन दलका नेता कार्यकर्ताको बाक्लो भिड लागेको छ। भरतपुर महानगरपालिका सत्ता गठबन्धनका लागि प्रतिष्ठाको विषय बनेको छ। पुत्री रेणु दाहाल मेयरमा दोहोरिने भएपछि मतदानको 2 दिन अघि नै प्रचण्ड भरतपुर पुगेका हुन्। दाहाल बुधबार अपरान्ह 4 बजीतिर भरतपुर पुगेसँगै पुत्री रेणु दाहालको भरतपुर 10 स्थित निवासमा बसेको बताइएको छ। स्रोतका अनुसार उनले त्यहाँ भेटघाटलाई पनि तीव्रता दिएका छन्। प्रचण्ड पुगेपछि उनलाई भेट्नेको लश्कर लागेको छ। रेणुको निवासमा प्रचण्डलाई भेट्नेहरूको बाक्लो भिड भएको छ भने उनलाई भेट्नेको भिडले गाडी पार्किङ समेत सडकमै गर्नु परेको बताइएको छ। अहिले भरतपुरमा प्रचण्ड, महिला बालबालिका मन्त्री उमा रेग्मी, बागमती प्रदेशका मन्त्री घनश्याम दाहाल, मिलन बाबु श्रेष्ठ, कृष्ण खनाल र बलराम पौडेल पनि साथमा रहेका छन्। भरतपुरमा मौन अवधिमा पनि दलहरू सक्रिय भएका छन्। खास गरी काङ्ग्रेस छाडेर स्वतन्त्र उम्मेदवारी उठेका जगन्नाथ पौडेलको पक्षमा खोलेकाहरूलाई रोक्ने प्रयासमा गठबन्धन दल सक्रिय भएको बताइएको छ। दर्शु महानुभाव, त्यसै गरी मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता लगायतका परिचय खुल्ने सरकारी कागजात देखाएर पनि मतदान गर्न पाइने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बुधबार विज्ञप्ति निकालेर शुक्रबार हुने स्थानीय तहको निर्वाचनमा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणका आधारमा मतदाता नामावलीका आधारमा मतदान गर्न पाउने जानकारी गराएका हुन्। साथै मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी साथै जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन पठाइसकेको छ। शुक्रबार देशका 753 पालिकामा नयाँ नेतृत्वका लागि मतदान हुँदैछ। निर्वाचन आयोगले मतदानका लागि तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। दर्शकबिन, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको मिलनचोकमा बुधबार साँझ बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटोलले दिएको जानकारी अनुसार मिलनचोकको आकाशे पुल नजिकै बम विस्फोट भएको हो। उक्त स्थानबाट नेकपा माओवादीको नाममा पर्चा समेत फेला परेको परिले जनाएको छ। विस्फोटक पदार्थ पड्केको स्थान तथा वरपर केही छर्राहरू समेत फेला परेको परिले जनाएको छ। घटनाबारे थप अनुसन्धान र खोजतलास भइरहेको परि निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। घटनास्थल वडा 8 मतदान केन्द्रबाट नजिकै पर्छ। कसले राख्यो त्यो बम भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको छैन।